नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धित्ताल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। एमाले लगातार अवरोध गरेपछि कर्णाली प्रदेशमा अध्यादेशबाट बजेट ल्याउने तयारी, कार्यान्वयनमा ढिलाइ भएका कारण अध्यादेशमा जानु परेको सत्तापक्षको भनाई। निरन्तरको वर्षाका कारण कर्णाली नदीमा आएको बाढीले कालीकोटको जिते बजार उच्च जोखिममा, डुबानको खतरा बढेपछि स्थानीय रातभर जाग्राम बस्न बाध्य। बिपी उद्यान पार्कमा सवारी साधन पार्किङ स्थल निर्माण गर्न थालेको भन्दै वीरगञ्जवासीको विरोध, पुरै नबुझी विरोध गरेको महानगरपालिकाको भनाई। र गुल्मीको मालिका गाउँपालिकामा एउटै समयमा दोहोरो बाली उत्पादन गर्न किसान सफल, मकै लगाएकै समयमा आलु उत्पादन गरी आमदानी लिँदै। आजको प्रदेश समाचार सुरु गरौँ कर्णाली प्रदेशले अध्यादेशबाट बजेट ल्याउने तयारी गरेको सम्बन्धी समाचारबाट। कर्णाली प्रदेश सरकारले अध्यादेशबाट बजेट ल्याउने तयारी गरेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले लगातार संसद अवरोध गरेपछि सरकारले बजेट पारित गर्न अध्यादेशको बाटो रोजेको हो। प्रदेशसभाको वर्षीय अधिवेशन अन्त्य भइसकेको छ। बुधबार राति 12 बजेदेखि लागू हुने गरी प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले बजेट अधिवेशन अन्त्य गरेका थिए। बुधबार दिउँसो 3 बजे बसेको प्रदेशसभाको 8औं अधिवेशनको 18औं बैठकलाई एमाले कार्यसूचीमा प्रवेश गर्न नदिएपछि सभामुखले आधा घण्टाका लागि बैठक स्थगित गरेका थिए। त्यसपछि बैठक सुचारू हुन नसकेपछि सर्वदलीय बैठक बसेर सहमतिको प्रयास भएको थियो। सहमति जुट्न नसकेपछि सरकारले अधिवेशन अन्त्यका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गरेको थियो। सर्वदलीय सहमति जुटाउन नसकेपछि अध्यादेशबाट बजेट ल्याउनु परेको सत्तापक्षीय सांसदले बताएका छन्। बुधबार रातिदेखि बजेट अधिवेशन अन्त्य गरी बजेट अध्यादेशबाट ल्याउने तयारी गरेपछि एमाले सांसदहरूले भने अलोकतान्त्रिक र गैर संवैधानिक ढंगबाट अध्यादेशमा जानु दुर्भाग्यपूर्ण भएको बताएका छन्। असार 1 गते प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्माले आगामी आर्थिक वर्ष 2078-79 का लागि 36 अर्ब 54 करोड 66 लाख 36 हजार बराबरको बजेट प्रदेश सभामा प्रस्तुत गरेका थिए। एमालेको आफ्ना मुख्य 2 माग राख्दै लगातार प्रदेश सभा बैठक अवरुद्ध गर्दै आएकाले बजेटमाथि छलफल हुन सकेको थिएन। एमाले असार 1 पछि लगातार 12 वटा बैठक अवरुद्ध गरेको थियो। अबको क्रममा कर्णाली नदीमा पानीको बहाव बढेपछि कालीकोटको जिते बजार जोखिममा परेको सम्बन्धी समाचार रहेको छ। निरन्तरको वर्षाका कारण कर्णाली नदीमा आएको बाढीका कारण कालीकोटको जिते बजार उच्च जोखिममा परेको छ। सामान्य अवस्थामा पनि जोखिममा रहेको जिते बजार लगातारको वर्षापछि आएको बाढीका कारण थप जोखिममा परेको हो। तिला नदी र कर्णाली नदीमा पानीको बहाव बढेसँगै जिते बजार डुबानको जोखिममा परेको हो। जिल्लाको मुख्य हाट बजारको रूपमा रहेको जिते बजारमा खाद्यान्न, खुद्रा पसल तथा होटल गरी करिब 60 वटा व्यावसायिक पसलहरू सञ्चालनमा रहेका छन्। माथि भिरबाट ढुङ्गा र पहिरो झर्ने उच्च जोखिममा रहेको बजार तल कर्णाली नदीमा पानीको बहाव बढेसँगै उच्च जोखिममा परेको छ। बाढीका कारण स्थानीयहरू रातभर जाग्रम बस्ने गरेका छन्। दिनहुँ जसो नदीमा बाढी बढ्न थालेपछि स्थानीयहरू बजार छोडेर सुरक्षित स्थानतिर जाने गरेका छन्। अनि फेरि जितेर गइसकेपछि फेरि नफर्किने प्रवृत्ति चाहिँ देखियो हैन। मान्छे अपाङ्ग छन्, कोही मान्छे स्थिति छ। मेरै अपाङ्ग स्थिति छ। तपाईँको राज्यको नाममा 1 रुपियाँ कसैको चाहिँ 4 रुपियाँ दिएको छैन। हाम्रै अब लगरले हाम्रै खेत पाहाडको बेचेर अनि तपाईँ अहिले गरेको छ, उपचार गरिरहेको छ। 22-23 लाख रुपियाँ उपचार गरेर हल्का बन्दाको लागि अवस्था छ। अब त्यही पनि एक व्यवसाय गर्ने ठाउँ भने यही पनि अब यस्तै ठाउँमा पऱ्यो। गत वर्ष बजारमाथिबाट झरेको पहिरोका कारण 4 जनाको मृत्यु भएको थियो। वर्षा सुरु भएसँगै वर्षेनी पहिरो झर्ने जोखिम भएपछि बजार स्थानान्तरण गर्ने विषयमा भने
कुनै निकायबाट पहल हुन सकेको छैन। त्यसैगरी लगातारको वर्षाका कारण विभिन्न स्थानमा पहिरो जाँदा कर्णाली राजमार्ग समेत अवरुद्ध हुँदै आएको छ। अबको क्रममा गुल्मी र रौतहटमा भएको दुर्घटनामा पनि 2 जनाको मृत्यु भएको सम्बन्धी समाचारको। गुल्मीमा जीपको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। जीपको ठक्करबाट मोटरसाइकल चालक तानसेन नगरपालिकाका 30 वर्षका सुदन पाण्डेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। दुर्घटनामा परि जीपमा सवार 4 जना घाइते भएका छन्। धरकोटबाट तमघास जाँदै गरेको भे1 च 1943 नम्बरको जीपले रेसुङ्गा नगरपालिका 4 अर्खलेमा लु 55 प 7082 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। जीपको ठक्करबाट घाइते भएका पाण्डेलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकललाई ठक्कर दिएपछि जीप पल्टिएको थियो। घाइतेहरूको गुल्मी अस्पतालमा उपचार भइरहेको छ। उता रौतहटमा कार्यरत नेपाल प्रहरीका एक असैको सडक दुर्घटनामा परेर मृत्यु भएको छ। पर्साको सखुवा पर्सौनी गाउँपालिका 6 घर भई रौतहटको इलाका प्रहरी कार्यालय सन्तपुरमा कार्यरत असै 44 वर्षीय रमेश कुमार राउतको दुर्घटनामा परि मृत्यु भएको हो। राउतको 12 बरियारपुर र बगवन चोकको बीचमा ट्रकको ठक्करबाट मृत्यु भएको हो। प्रदेश 2 को 03001 ख 715 नम्बरको ट्रकले प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागु 2 को पर्साको बिरगञ्ज स्थित उद्यान पार्कको जग्गामा विवाद उत्पन्न भएको सम्बन्धी समाचारतर्फ। पर्साको बिरगञ्ज महानगरपालिकाको घण्टाघर चोक नजिकै रहेको बीपी उद्यान पार्कको जग्गामा विवाद उत्पन्न भएको छ। महानगरपालिकाले सवारी साधन पार्किङका लागि ढलान गरेर पक्की संरचना बनाउन थालेको भन्दै आलोचना भएको हो। एक रिपोर्ट। उद्यान पार्क बनाउने शर्तमा तत्कालीन नेपाल यातायात संस्थानसँग 2060 सालमा महानगरपालिकाले 10 करोड रुपियाँमा 10 बिघा जग्गा खरिद गरेको थियो। त्यसबेला यातायात संस्थानको स्वामित्वमा रहेको उक्त जग्गा तत्कालीन सरकारले बीपी उद्यान निर्माण गर्ने शर्तमा मात्रै तत्कालीन उपमहानगरपालिकालाई बिक्री गरेको थियो। मालपुतको लालपूर्जामा समेत बीपी उद्यानको जग्गामा उद्यान बाहेक अन्य कुनै प्रयोजनका लागि प्रयोग गर्न नपाइने उल्लेख छ। तर पछिल्लो समय महानगरपालिकाले उक्त जग्गामा उद्यान नबनाई पार्किङका लागि पक्की ढलान गर्न थालेको भन्दै नागरिक स्तरबाट विरोध भएको छ। सहर नगरपालिकासँग आफ्नो भएको सभागृहलाई चाहिँ भोज बतेर खाने ठाउँ बनाइएको छ, भाडा उठाएर खाइरहेको छ र यो पार्कको लागि भनेर छुट्याएको जमिनमा चाहिँ सभागृह बनाउने भनेको छ 2 बिघामा, यता 2 बिघामा चाहिँ यो पार्किङ गर्ने भनेर भनेको छ। यो त चाहिँ नि सित्तैमा पाएको चिजलाई मैले जे मन लाग्यो त्यो गर्छु भने जस्तो हो। बगैँचा बनाउनेतर्फ चाहिँ उहाँहरूको कुनै ध्यान छैन, तर यस्ता छेउछाउका अरू कुराहरू गर्नेतर्फ चाहिँ उहाँहरू ध्यान गएको देख्दाखेरि चाहिँ मलाई चाहिँ यो एकदमै विस्मात लागिरहेको छ। उद्यान पार्कको विषयमा विवाद बढेपछि उच्च अदालतमा परेको उजुरीलाई सदर गर्दै महानगरपालिकाको नाममा परमादेश जारी गरेको छ। आदेशमा अदालतले छलफलको पेशी भाद्र 6 गतेका दिनमा छलफल हुने भएकाले सो अवधिमा उद्यान निर्माण बाहेक अन्य कुनै सवारी पार्किङ निर्माण ठेक्का दिने समेतको कारबाही नगराउन उल्लेख गरेको छ। 2060 सालमा स्वर्गीय गोपाल गिरी मेयर भएको अवस्थामा मन्त्री परिषदको बैठकदेखि लिएर मालपोतको पूर्जामा समेत पार्क बाहेक अन्य कुनै प्रयोजनमा उपयोग गर्न नपाइने भनेर उल्लेख छ। तर महानगरले अहिले त्यस विपरीत कङ्क्रिट संरचना बनाउने काम गरिरहेको भन्दै विरोध भएको हो। जुन जग्गा बीपी उद्यानको नाममा छ त्यो जग्गामा पार्किङको लागि बिरगञ्ज महानगरले पार्किङको लागि ढलान गरिदिन्छ अनि त्यसको टेन्डर पनि गरिसकेको छ। यो त भन्ने हो भने गैर कानुनी काम बिरगञ्ज महानगरले गरेको छ। यसमा हाम्रो भनाइ के छ भने अविलम्ब त्यो कार्य रोक्नुपर्ने, पहिले पार्कको काम सम्पन्न गर्ने, पार्कमा जे कुराको आवश्यकता छ पछि त्यो बनाउँदै जाने हो।
पहिले ढलान गर्ने, त्यसलाई पार्किङ बनाउने, पहिले जुन कामको अहिले आवश्यकता छैन त्यो काम पहिले सुरुवात गरेको छ। यता वीरगञ्ज महानगरपालिकाले वास्तविक कुरा नबुझी विरोध गरेको भन्दै गुनासो गरेको छ। नगर प्रमुख विजय सरावगीले उद्यानको 10 बिघा जग्गामा पार्कसहित 2 बिघामा शहरी विकास मन्त्रालयले सभागृह लगायत विभिन्न भौतिक संरचना निर्माण गर्ने बताए। सबै नागरिकलाई अधिकार छ आएर एक विषय आफ्नो राख्ने, कुनै विषयको लागि संशोधन गर्ने। हामी फेरि आफ्नो सिस्टममा लिएर जान्थ्यौँ भन्थ्यौँ पनि होइन। यो सारा डिटेलिङहरू हामी दिइसकेको अवस्था छ। अहिले पनि शहरीसँग हामी माग्नुपर्ने कारण के छ भने शहरीसँग त्यो सबै डकुमेन्ट भएको हुनाले र शहरीको कार्यालयले नै त्यसलाई बनाइराखेको हुनाले अहिले हामीसँग तत्काल भन्नासाथ त्यो उपलब्ध हुन सकेको छ। हामी माग गरेका छौँ। उहाँहरूले भन्नुभएछ हामी आज साँझसम्म भोलिसम्म उपलब्ध गराउँछौँ। र वास्तवमा स्पष्टीकरणको लागि किन यो आवश्यकता पर्यो भने एउटा षड्यन्त्रमूलक ढङ्गले नै कुराहरू बाहिर निस्केको अवस्था छ कि मतलब जुन ढङ्गले मान्नुहोस् कसैलाई विमति पनि छ भने उहाँहरूले बुझ्न सक्नुहुन्थ्यो कि महानगरपालिकाले वास्तवमा के गर्न खोजेको हो। अहिले पर्खाल उठाएर घेराउ गरिएको 8 बिघा जग्गामा 35 करोड रुपियाँको लागतमा पार्क सहितका 3वटा संरचना बनाउन थालिएको हो। प्राइम टाइम्स टेलिभिजनका लागि पर्साबाट जितेन्द्र शाहको रिपोर्ट। अबको पालोमा लुम्बिनी प्रदेशको रूपन्देहीमा रहेको उद्योगीले ट्रङ्क लाइन बापतको विद्युत उत्पादन गर्न नसक्ने बताइएको सम्बन्धी समाचारको। बुटवल भैरवा कोरिडोरका उद्योगीले उपभोग नगरेको ट्रङ्क लाइन बापतको विद्युत भुक्तानी गर्न नसक्ने बताएका छन्। उद्योगीले नियमित रूपमा आएको विद्युत महसुलको भुक्तान समयमै गरिसकेको र ट्रङ्क लाइन सुविधाको थप दस्तुर बक्यौदा भनी विद्युत प्राधिकरणले माग गरेको रकम भुक्तानी गर्न नसक्ने बताएका हुन्। प्राधिकरणले 2072 र 2075 सालदेखिको छुट बिलको भुक्तानी असार मसान्तभित्र गर्न उद्योगीहरूलाई पत्रचार गरेको थियो। तर उद्योगीहरूले विद्युत प्राधिकरणले छुट बिलका नाममा ट्रङ्क लाइन महसुल नै असुल्न खोजेको भन्दै विरोध जनाएका छन्। उद्योगीले विद्युत प्राधिकरण वितरण केन्द्र भैरवा, नयाँ मिल र बुटवल पुगेर ट्रङ्क लाइन बापतको महसुल भुक्तानी गर्न नसक्ने भन्दै निवेदन दिएका छन्। एकपक्षीय रूपमा महसुल भुक्तानीका लागि प्राधिकरणले पत्र पठाएको भन्दै उद्योगीले गुनासो गरेका छन्। प्राधिकरण विद्युत वितरण नियमावली 2069 भएको व्यवस्थालाई नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको मिति 76/7/17 मा बसेको 810औं बैठकबाट संशोधन गरी डेडिकेटेड लाइन र डेडिकेटेड फिडरको व्यवस्था गरेको देखिन्छ। कानुन त भूतलक्ष्य नभई भविष्यदर्शी हुने सर्वमान्य सिद्धान्त हो। यस परिप्रेक्ष्यमा 2074 चैतदेखिको बक्यौदा भनी गरिएको पत्रचार आफैमा त्रुटिपूर्ण रहेको बेहोरा समेत अनुरोध गर्दछु। यता नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्रले विद्युत प्राधिकरण सञ्चालक समितिको निर्णय अनुसार 1 महिनाभित्र महसुल भुक्तानी गराउन निर्णय भए अनुसार उद्योगीहरूलाई पत्र पठाइएको बताएको छ। तत्कालीन महसुल निर्धारण आयोगबाट निर्धारित ट्रङ्क लाइन दर रेटमा रहेर उद्योगहरूलाई बिलिङ गरिएको प्राधिकरणले जनाएको छ। विगतको समस्या लिएर आउनु त्यसपछि हाम्रो चाहिने सङ्घीय सांसद प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको मिति 2077-12-22 गतेको बैठकले होइन 2072 साउनदेखि नयाँ महसुल दर रेट र सोको अनुमोदन विद्युत महसुल निर्धारण आयोगले गरेको र यो सार्वजनिक लेखा समितिबाट आदेश र निर्णय भएको सबैलाई टेकेर हाम्रो चाहिँ नि सञ्चालक समितिको बैठकले त्यो निर्णय चाहिँ यो ट्रङ्क लाइनको पैसा वसुल गर्ने गरेको हो। त्यही आधारमा हामीले चिठी काट्यौँ। तिलोत्तमाको योगी कुटीदेखि भैरवासम्म 23वटा उद्योगहरू रहेका छन्। तर विद्युत प्राधिकरणसँग ट्रङ्क लाइनको कुनै पनि माग नगरेको उद्योगीहरूले बताएका छन्। 24 घण्टा विद्युत आपूर्ति हुने प्रणालीलाई ट्रङ्क लाइन भनिन्छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं कर्णाली प्रदेशको रुकुम पश्चिममा यस वर्ष धान रोपाईको काम चाँडै सम्पन्न हुने सम्बन्धी समाचारतर्फ। समयमै मनसुन सुरु भएपछि रुकुम पश्चिममा यस वर्ष धान रोपाईको काम चाँडै सम्पन्न हुने भएको छ। बर्खे खेतीपाती र धान रोपाईका लागि समयमै मनसुन सुरु भएकाले धान रोपाईको काम अन्तिम चरणमा पुगेको हो। कृषि विकास कार्यालयका निमित्त प्रमुख मीनबहादुर केसीका अनुसार जिल्लामा हालसम्म 90% धान रोपाईको काम सकिएको छ।
रुकुम पश्चिममा 3048 हेक्टर जमिनमा धान रोपाई हुने गरेको छ। जिल्लाको 6वटै पालिकाको भूभागमा वर्षेनी धान उत्पादन हुँदै आएको छ। यो वर्ष समयमै पानी परेकाले रुकुम पश्चिमका सबै किसानमा उत्साह थपिएको छ। अघिल्लो वर्षको तुलनामा यसपटक धान उत्पादनमा वृद्धि हुने कृषि विकास कार्यालयको अपेक्षा रहेको छ। रुकुम पश्चिमका किसानको मुख्य अन्नबालीको रूपमा धान उत्पादनसँगै गहुँ, मकै र कोदोको खेती पनि हुँदै आएको छ। प्रदेश समाचारको अन्त्यमा लुम्बिनी प्रदेशको गुल्मीमा पुरानै बिउ बिजनबाट आलु उत्पादन गरी राम्रो आम्दानी गर्दै आएको सम्बन्धी समाचारको। कृषि उपजबाट आम्दानी लिन धेरै मेहनत तथा कडा परिश्रम गर्नुपर्ने हुन्छ। तर कतिपय स्थानमा थोरै मेहनत गरे पनि प्रशस्त मात्रामा उत्पादन हुने कृषि उपजहरू रहेका छन्। गुल्मीको मालिका गाउँपालिकाका किसानले वर्षौंदेखि बारीमा आलु नरोपिकनै पुरानै शैली तथा पुरानै बिउ बिजनबाट आलु उत्पादन गरी राम्रो आम्दानी गर्दै आएका छन्। एक रिपोर्ट। गुल्मीको मालिका गाउँपालिका आलु उत्पादनका लागि राम्रो क्षेत्र हो। अर्खबाङ क्षेत्र आलुको लागि निकै प्रसिद्ध छ। त्यहाँका किसानले वर्षौंदेखि थोरै मेहनतमा 40 देखि 60 मुरी आलु फलाउँदै आएका छन्। फागुनमा मकैसँगै उम्रिएका आलु असारमा कोदो रोप्दा खनेर निकाल्ने गरिन्छ। कुनै मेहनत र लगानी बिना आलु उत्पादन भएपछि किसानले थप फाइदा लिन पाएका छन्। हामीले आलु पनि लाउन तिमी आफै उम्रिन्थे। हजुर अब अचल हजुर आलु लाउ भन्छन्। हजुर कता कति लाउँछन्। वहीँ उम्रिन्थ्यो आलु। हजुर आफूलाई खानालाई हुन्थ्यो, अलिअलि बेच्ने हुन्थे 20-22 मरी। पुरानै शैली तथा पुरानै बिउ बिजनबाट अहिले पनि आलु खेती गरी राम्रो आम्दानी गर्दै आएको नयाँ पुस्ताहरूको भनाइ छ। नखनी रोप्ने हो नि त हाम्रा भएकै हो। हजुर अब रोप्ने हो, बनाउने हो, राम्रो गर्ने नि त आलु राम्रै उत्पादन पनि हुन्थ्यो होला। अब त्यति हामीले नयाँ बिउ नयाँ मल केही पनि परेन गरी बारीमा जे छ बाबुआजीले जसरी जे गरे हामीले त्यही अपनाउँदै जति हुन्छ त्यही उत्पादन गर्ने खाने गरिएको छ। अनि फेरि भ्याइ नभए दोहोरो काम हुन्छ। त्यही सिजनमा सँगै आलु पनि खन्ने, पछाडि कोदो पनि रोप्ने, आलु पनि स्याहार गर्ने। 2-3 वर्ष अगाडि त हाम्रो करिब 50-60 मुरी हामीले यही मकैभित्र आलु उत्पादन गर्थ्यौँ। आलु खेतीको प्रवर्धन तथा विकासको लागि स्थानीय सरकारले पनि सहयोग गर्दै आएको जनाएको छ। प्रदेश सरकारसँगको समेत लागत साझेदारीमा कृषकहरूलाई उत्पादनमुखी कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जस अन्तर्गत कृषकहरूलाई आलुका बिउ वितरण गर्ने कार्य अनि औजारहरू वितरण गर्ने कार्यहरू पनि सञ्चालन भएका छन्। यस्तै गरी प्रदेश सरकारबाट प्राप्त एउटा आलु चिप्स उद्योग रहेको छ हामीसँग। यो उद्योगलाई पनि हामीले संरक्षण गर्ने, प्रवर्धन गर्ने नीति लिएका छौँ। आलुको लागि अनुकूल हावापानी र उपयुक्त माटोका कारण यहाँका किसानहरूले बिना झन्झट आलुबाट राम्रो आम्दानी लिँदै आएका छन्। पुर्ख्यौली तथा परम्परागत ढङ्गबाट आलुको राम्रो उत्पादन भए पनि समयको मागसँगै आधुनिक प्रविधिको प्रयोग गरी उन्नत जातको आलु खेती गर्न सके किसानको आय स्तरमा थप वृद्धि हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनको लागि गुल्मीबाट डीबी खड्काको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमाले लगातार अवरोध गरेपछि कर्णाली प्रदेशमा अध्यादेशबाट बजेट ल्याउने तयारी, कार्यान्वयनमा ढिला भएका कारण अध्यादेशमा जानु परेको सत्तापक्षको भनाई। निरन्तरको वर्षाका कारण कर्णाली नदीमा आएको बाढीले कालीकोटको जिते बजार उच्च जोखिममा, डुबानको खतरा भएपछि स्थानीय रातभर जागरण बस्न बाध्य। बीपी उद्यान पार्कमा सवारी साधन पार्किङ स्थल निर्माण गर्न थालेको भन्दै वीरगञ्जवासीको विरोध, कुरै नबुझी विरोध गरेको महानगरपालिकाको भनाई। र गुल्मीको मालिका गाउँपालिकामा एउटै समयमा दोहोरो बाली उत्पादन गर्न किसान सफल, मकै लगाएकै समयमा आलु उत्पादन गरी आम्दानी लिँदै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।